मलाई चाहिँ शर्मिला वाइबा अनि सुम्निमा खालिङ लगायतको मान्छेहरूले मलाई पिटेर यस्तो खालको अवस्था बनाइदिएको हो होइन मैले अहिले यति भने सुम्निमा खालिङ भनेको तपाईँको श्रीमती है यो अदालतमा विचाराधीन थियो शिक्षा अदालतमा जाने केस थियो होइन अनि यसरी ल्यायो यसमा मेरो केही पनि छैन मेरो गल्ती छ कि छैन छ या छैन भन्ने कुराहरू म सबै कुराहरू बोल्छु उहाँ त रुँदै कराउँदै आउनु भएको छ नि कहिले स्पष्टीकरण दिनुहुन्छ तपाईँले यो विषयमा त्यसरी रुँदै कराउँदै आउँदैमा सबै मान्छे राइट हुँदैन होइन हजुर अब महिला भन्दैमा सबै कुरो सही पनि हुँदैन मैले सबै पत्रकार मित्रहरूलाई पनि भन्छु अब म आउँछु सबै कुराहरू लिएर तपाईँको अनुहारभरि छोटै चोट रहेछ है छोटै चोट छ मेरो यस्तो चोटहरू मैले विगत अढाई वर्षदेखि मेरो अनुहारमा यस्ता चोटहरू थिए मेरो विभिन्न स्ट्याटसहरू पनि त्यति बेला आउँथ्यो तपाईँहरूले देखिराख्नु भएको थियो होला होइन मेरो सबै कुराहरू मेरो कस्तो थियो अवस्था मेरो पारिवारिक अवस्था कस्तो थियो सुम्निमा खालिङसँग मैले कसरी बसेको थिएँ यो सुधार केन्द्रमा किन पुग्यो सबै मान्छेहरूलाई धेरै म्याक्सिमम् कलाकारहरूलाई यो कुरो थाहा छ उसले ड्रिङ्क्स गर्ने उसले खाएपछि म पनि खाइदिन्छु नि त तिमीले खाएर जे पनि गर्दा हुन्छ भने म पनि खाइदिन्छु भनेर मैले पनि बियर खाएँ बियर खाएपछि अनि बियर खाएपछि म बाउले किनभने मेरो एन्जाइटीमा खानु हुँदैन रहेछ होइन अनि बिमार बढ्यो अनि डक्टरले यो खानु हुँदैन है तिमीले भनेर भन्यो अनि मैले खाइनँ अनि उसले थाहा पाएँ कि यो बाउले हो नि त ए रक्सीले बाउलाउँदो रहेछ अनि उसले चाहिँ भन्यो त पवनले मलाई गायब गर्नु मिल्ने भयो गायबै गरिदिन्थ्यो के गायबै गरिदिन्थ्यो उसले जेल राख्न मिल्ने थियो भने जेल उसको जिन्दगीबाट हटाउनलाई त्यति प्राइस के जसलाई सोद्धा पनि हुन्छ मेरो पिके भाइन्सको मेम्बर गोलमालको मेम्बर धेरै मान्छेहरूलाई थाहा छ कतिपय मिडियाहरू पनि धेरै मिडियाहरूलाई यो पुराना कुराहरूदेखि लिएर धेरै कुराहरू थाहा छ यो विषयमा म डिटेलमा आएर कुरा गर्छु तपाईँको अवस्था हेर्दाखेर के होइन डिटेलमा त हामी भोलि नै कुरा गर्छौँ होइन तपाईँ आफू चाहिँ पीडित जस्तो देखियो नि होइन तपाईँले नै चोट खानुभएको छ यति धेरै फेरि तपाईँमाथि नै आरोप लागेको छ यति धेरै सबै यो यस्तो मजाको गेममा म फसिरहेको छु होइन यो राम्रो एकदम राम्रो गेम छ यो गेमभित्र मलाई पारिएको छ होइन अब यो खेल अलिकति डेन्जरै छ सुम्निमा खालिङको त्यो एउटा आइडी पुरानो आइडीमा गएर त्यहाँनिर त्यो पोस्ट गरेको थियो उसले एकचोटि रक्सी खाएर पोस्ट गरेको थियो त्यसको पोस्टमा उसले सरी भनेको थियो त्यसमा पनि तपाईँहरूले कमेन्टहरू त्यसमा पनि हेर्न सक्नुहुन्थ्यो उसले त्यहाँभन्दा अगाडि के पोस्ट गरेको थियो भन्ने चिजहरू पनि अनि त्यो पोस्ट गरिसके पछाडि आएको चिजहरू हो यो सुधार केन्द्रका चिजहरू होइन यी चिजहरू अनि यसमा उसले बोलेका त्यति बोल्यो मैले हेर्न पाएको छैन म सबै कुराहरू हेर्छु एकचोटि उसले त म्याक्सिमम् झुटै बोल्छ होइन उसको रुने एकदमै राम्रो कला पनि छ उहाँले लाउनु भएको आरोपमा तपाईँले बस गर्न सक्नुहुन्छ नि होइन तर मलाई अत्याचार चाहिँ किन गर्नु त होइन उनीहरूले अब भन्यो त डिभोर्स गरिसके राम्रोसँगले डिभोर्स गरेर पनि त मलाई होइन साइड लाउनु सक्छ नि त भन्नु पऱ्यो नि त उसले मलाई यस्तो यस्तो कारण हो रिजनै छैन डिभोर्स दिए त्यसरी त भएन नि त म खेलाउन होइन नि त कुनै अब किन्नु पर्दा किनेको सामान फिर्ता गरेको जस्तो त होइन नि त कमजोर छैन भन्ने हेरेर त्यस्तो गरेको हो कि अनि त्यसपछि डिभोर्सको पुरै दबाबहरू आउन थाल्यो अनि ऊ अब भनेको सबैले थाहा छ सबै न्युजमा आएको रक्सी खान्छ एकदमै त्यो एक एक बोल्ने मान्छेहरू छ होइन उसले रक्सी खान्छ अनि रक्सी खाएपछि बौलाउने झगडा पर्ने निस्केर हिँडिदिने होइन अनि एकदमै त्यस्तो हुँदाहुँदा पछिल्लो समय मैले भने त बिहा गरेको दुई वर्ष लप अनि बिहा एक वर्ष हुनेसम्म मैले केही खान्थिनँ त्यसले त धेरै आरोप लगाउनुभएको छ तपाईँमाथि मेरो गल्ती मैले भेटेँ भने नि तपाईँहरूले मेरो गल्ती भेट्नुभयो भने निस्पिक्री क्या म जस्तो सुकै सजाय पनि भोग्न तयार छु क्या यसको लागि जस्तो सुकै सजाय पनि म भोग्न तयार छु क्या यति बोल्छु क्या मैले उहाँले पनि यही नै भन्नुहुन्छ क्या फेरि त्यो कुरो त आउला नि त सजाय अदालतमा यो कुरो लगेर अदालत जानु पर्थ्यो नि होइन र पुलिसकोमा जानु पर्थ्यो नि पुलिसकोमा हिजो र अस्तिको दिन पुलिसकोमा जाँदाखेरि प्रहरीले यो केस भनेको यस्तो किसिमको केस हो यो केसलाई अदालतमा जानु भन्दाखेरि अनि उसले उसलाई मुद्दा हाल नि त तिमी हाल मुद्दा भन्दाखेरि ऊ नहाल्ने अनि म आज वकिलकोमा गएको थिएँ दिनभरि मेरो नागरिकताहरू यहीँनिर छ उसको डकुमेन्टहरू लिएर म गएको थिएँ मुद्दा हाल्नको लागि जाँदाखेरि अनि त्यसपछि यो कुराहरू आयो क्या अब अचम्म लाग्यो क्या मलाई कानुनी रूप प्रोसेसबाट जाँदाखेरि त न्याय दिन्छ त हौ कानुनले यार दिँदैन र सबै कुरो मिडिया होइन नि त मैले यस्तो यस्तो कुराहरू खोलेको छैन उसको मैले बोलेको छैन नि त आजभन्दा अगाडिका कुराहरू त धेरै कुराहरू त मान्छेहरूलाई थाहा पनि छ होइन पुराना कुराहरू
अरु कोही केटीसँग सम्बन्ध भएर चाहिँ तपाईले डिभोर्स दिन लागेको भन्ने जस्ता कुरा सुन्नु नि त यो त एक वर्ष अगाडि देखेको कुरा हो नि एक वर्षदेखि म सुन्नेमा खालिङसँग छैन नि त विगत एक वर्षदेखि हैन अनि अरु केटासँग संगत गरेर मैले त डिभोर्स गर्ने कुरा त मैले त बीए नै गर्न नचाहेको सुरुमै यो ब्ल्याकमेलिङको कुराहरु यो सबै कुराहरु म ल्याउँछु हैन यी चीजहरु म भन्छु तपाईहरुलाई तपाईलाई ब्ल्याकमेलिङ भइरा छ अहिले अहिले के भन्नु अब ब्ल्याकमेलिङको त्यो पराकाष्ठा कुरै नगर्नु के यस्तो यस्तो चीजहरु आइरा छ जसको चीजहरु आज आउनु पर्थ्यो त्यसको चीजहरु आको छैन म भन्छु सबै कुराहरु म भन्छु सबै कुराहरु गेम उताबाट खेल्यो अनि तपाईले गर्नुहुन्छ आज एकदमै ठूलो समस्या लिएर आउनु भएको छ हुन त अघि नै पनि हाम्रो सबैको कुरा त भइसक्या छ त्यही पनि थोरै अब यति धेरै मिडियाले खिचिराख्नु भएको छ के भएको हो थोरै भन्ने यस्तो मेरो चाहिँ है मलाई भन्नै पर्दाखेरि म मिडियामा एउटा भने त यो कलाकारको हिसाबले हैन मैले मेरो श्रीमान को हैन कलाकार छु कलाकारितामा उहाँको एउटा ठाउँको हिसाबले यसरी आउन नमिल्ने हो है तर म चाहिँ यो आज किन आइराको छु भन्ने चाहिँ नि म चाहिँ यति बाध्य भयो है म मर्नु भन्दा बौलाउनु निको भन्छ नि मान्छेले त्यो स्थिति भएर मात्रै आको अब सबै कुरा भन्ने नै छ हजुर के हो खासमा अब एकदमै मेरो श्रीमान चाहिँ मसँग बस्न नमान्ने डिभोर्स गर्न मात्रै खोजिराख्नु भएको छ बाहिर बाहिर पनि धेरै केटीहरू भएको मैले थाहा पाएँ भनेर अघि नै कुराकानी त भयो खासमा के भएको हो किन मिडियामा आउनु भएको छ त्यो ठुलो समस्या लिएर त्यो सबै भन्नुहोस् न यस्तो भयो हाम्रो चाहिँ अब म चाहिँ मेरो घर चाहिँ सिक्किम हो होइन मेरो घर चाहिँ सिक्किम हो अनि म चाहिँ अब 13-14 वर्षमै काठमाडौँ आएँ नेपाल आएर चाहिँ मैले स्ट्रगल गरिरहेको अनि अब मैले रेस्टुरेन्टहरू बिजनेसहरूबाट म स्ट्रगल गर्दै अगाडि आइरहेको थिएँ अनि कलाकारितामा पनि लागेँ होइन कलाकारितामा पनि राम्रै भइरहेको थियो त्यसपछि पवनसँग भेट भयो पवनसँग भेटेपछि 2 वर्ष लभ पऱ्यो हाम्रो अनि लभ परेको बिहा चाहिँ अहिले ठ्याक्कै 3 वर्ष भएपछि 5 वर्ष भयो हामी रिलेसनको बिहा गरेर गर्दा अनि 2 वर्ष लभमा राम्रै थियो बिहा भएपछि पनि हाम्रो 1 वर्षसम्म राम्रै भयो त्यसपछि उता चाहिँ होइन अब मैले त हाम्रो त लभ म्यारिज हो नि त है लभ म्यारिज हो अनि अब इन्टरकास्ट अब धेरै कुराको समस्याहरू हुन्छ उसको फ्यामिलीले एक्सेप्ट नगर्ने धेरै कुराहरूलाई झेलेर बिहा गरे हो नि त हामीले त होइन अनि आजको दिनमा आएर यो स्थिति हुन्छ यो स्थिति बोल्नुपर्छ भनेर थाहा पाएको भए के हुन्थ्यो होला त्यतिखेर हामीले बिहा गर्थेनौँ त होइन तर यो स्थिति चाहिँ यसरी आयो कि त्यतिखेर अब मलाई भन्छु त मैले त्यो दिन चाहिँ बरु म त्यो जुन म बिहा गरेँ नि त्यो सामान चाहिँ म भने त त्यो लाइफ चाहिँ मेरो त्यहाँदेखि स्टार्ट होस् जस्तो लाग्छ के अहिले जुन मैले त्यो दिनमा चाहिँ यति गल्ती जुन दिन उसँग भेटेर मेरो लाइफ स्टार्ट भयो नि यति गलत भएछ नि मेरो अब उसँग इन्टरकास्ट अब लभ परिसकेपछि उसको फ्यामिलीले मन परेन हाम्रो त केही पनि भएन मेरो फ्यामिलीबाट रोकेन उसको फ्यामिलीबाट दबाबहरू आयो नगर घर भन्दा भन्दै गऱ्यो मैले आफै हुन्छ स्ट्रगल गरेर स्थापित भएको केटी थियो मेरो पैसा मेरो कारहरू सबै उहाँकै नाममा गरेँ मेरो कुनै नागरिकताहरू छैन होइन यति ब्ल्याङ्कली टच गरेँ मैले उसलाई सबै उसको नाममा गरेँ बिहा पनि भयो राम्रो भयो कलाकारितामा पनि हाम्रो राम्रो थियो जोडी पनि मन पराएको उहाँले इन्टरकास्ट इन्टरकन्ट्री हाम्रो लागि चाहिँ माया प्रेम नै सर्वस्व भनेर सबै मिडियातिर उहाँले इन्टरभ्यू दिएर बोल्नुभएको बिहा त हाम्रो त हिन्दू धर्म अनुसार पुरै परम्परा अनुसार भएको हो नि त उहाँको घरमा सबै राम्रो राम्रो तरिकाले अनि पछि आएर खटपट चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि अनि अब उसले चाहिँ अलिकति अब केटीसेटी बनाएपछि म एउटा श्रीमतीको हिसाबले मलाई होइन गाह्रो हुने कुरा भइहाल्यो घरमा इन्टरकास्टको कुराहरू अब यस्तो मम्मीले अब एउटा जातको बरिले देख्भा हुन्थ्यो यताउता तनावहरू भने त उसको र मैले बिहा गरिसकेपछि धेरै तनावहरू झेलेँ क्या
एक वर्षसम्म धेरै तनावहरू झेल्यो त्यसपछि उसले पछिपछि डिभोर्सको दबाबहरू दिनु थाल्यो के डिभोर्स गर हामी आफ्नो आफ्नो गरौँ भनेर भन्यो अनि डिभोर्स के कारणले चाहिँ गर्ने त कारण चाहे नि त कि तपाईँको गर्लफ्रेन्ड हुनुपर्छ कि मेरो कुनै केटा हुनुपर्छ होइन न त डिभोर्स किन गर्ने त म त बिहा भइसक्यो त सारा दुनियाँलाई देखाएर पो बिहा गरेको छ त मैले भोलि गएर समाजमा के भन्नु होइन त्यो भन्न सक्ने अब ठाउँ दिनु पऱ्यो नि त तपाईँले भने जेसुकै गर डिभोर्स गर्नुपर्छ हुँदैन भने सानसानो कुरा भयो झगडा पऱ्यो निस्केर हिँडिहाल्ने अनि उहाँको साह्रो नराम्रो बानी भनेको अरूको कुरा सुन्ने के जस्तै फ्यामिलीको कुरा भयो साथीभाइको कुरा सुन्नेमा चाहिँ यस्तो यस्तो भन्दै मेरै विरुद्ध नराम्रो नराम्रो कुरा फैलायो जो कि मसँग एकचोटि पत्रकारहरू कोही भेट्नु भएको छैन तर मेरो चाहिँ यस्तो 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 मैले थाहा पाएँ नि त यो बिचमा म जब सुधार केन्द्रबाट निस्केपछि होइन मेरो आफ्नो श्रीमतीलाई कसले त्यसरी भन्दै हिँड्न सक्छ हौ सक्दैन नि त मैले त आएको हिजोको दिनसम्म मैले पाउनु कतिवटा नराम्रो भन्थिनँ कि यीसँग पनि हाम्रो डिभोर्सै उसले मागे पनि त ऊ गलत मान्छे होइन है भन्थेँ क्या मैले जुन यो काण्डहरू नथपाउनेसम्म के अनि डिभोर्सै पनि नदे दिन खोजेको चाहिँ मलाई के लाग्थ्यो भने अब फ्यामिलीहरूले अब दबाब भएर आफ्नो कास्टको बिहा गर्नको लागि हो कि के हो कि होइन त्यो भएर होला तर मलाई अत्याचार चाहिँ किन गर्नु त होइन उनीहरूले अब भन् त डिभोर्स गरिसक्यो राम्रोसँगले डिभोर्स गरेर पनि त मलाई होइन साइड लाउनु सक्छ नि त भन्नु पऱ्यो नि त उसले मलाई यस्तो यस्तो कारण हो रिजनै छैन डिभोर्स दे त्यसरी त भएन नि त म खेलाउन होइन नि त कुनै अब किन्नु पर्दा किनेको सामान फर्क फिर्ता गरेको जस्तो त होइन नि त कमजोर छैन भनेर हेपेर त्यस्तो गरेको हो कि अनि त्यसपछि डिभोर्सको पुरै दबाबहरू आउन थाल्यो अनि ऊ अब भने सबैले थाहा छ सबै न्युजमा आएको रक्सी खान्छ एकदमै त्यो एक एक बोल्ने मान्छेहरू छ होइन उसले रक्सी खान्छ अनि रक्सी खाएपछि बौलाउने झगडा पर्ने निस्केर हिँडिदिने होइन अनि एकदमै त्यस्तो हुँदा हुँदा पछिल्लो समय मैले भने त बिहा गरेको दुई वर्ष लप अनि बिहा एक वर्ष हुनेसम्म मैले केही खान्थिनँ त्यसपछि सुधार केन्द्र लानुभन्दा अलिकति अगाडि चाहिँ मैले कति एक डेढ महिना अगाडि चाहिँ अनि मैले पनि उसले ड्रिङ्क्स गर्ने उसले खाएपछि म पनि खाइदिन्छु नि त तिमीले खाएर जे पनि गर्दा हुन्छ भने म पनि खाइदिन्छु भनेर मैले पनि बियर खाएँ बियर खाएपछि अनि बियर खाएपछि म बाउले किनभने मेरो एन्जाइटीमा खानु हुँदैन रहेछ होइन अनि बिमार बढ्यो अनि डक्टरले यो खानु हुँदैन है तिमीले भनेर भन्यो अनि मैले खाइनँ अनि उसले थाहा पाएँ कि यो बाउले हो नि त ए रक्सीले बाउलाउँदो रहेछ अनि उसले चाहिँ भन्यो त पवनले मलाई गायब गर्नु मिल्ने भयो गायबै गरिदिन्थ्यो के गायबै गरिदिन्थ्यो उसले